So hello guys, welcome back to my channel. I'm Saroj and you guys watching my YouTube channel Saroj. And guys, आजको यो भिडियोमा म तपाईहरुलाई कसरी फ्यान बनाउने भन्ने बारेमा बताउन गइरहेको छु, त्यो पनि विदाउट मोटर विदाउट इलेक्ट्रिसिटी। मतलब कि आज जुन फ्यान बनाउन गइरहेको छु म त्यसमा न तपाईलाई मोटरको आवश्यकता पर्छ, न इलेक्ट्रिसिटीको र न त कुनै ब्याट्रीको नै आवश्यकता पर्छ। मतलब कि एकदम इजी छ र एकदमै कम सामानको युज गरेर तपाईले फ्यान आफ्नो घरमा बनाउन सक्नुहुन्छ। एन्ड गाइस, मैले यो भन्दा अगाडि पनि एउटा हाउ टु मेक फ्यान भन्ने टपिकमा एउटा भिडियो बनाएर अपलोड गरेको थिएँ। तपाईले त्यो हेर्नु भएको छैन भने पनि म त्यसको लिंक तल डिस्क्रिप्सन बक्समा गरिदिन्छु, तपाईले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। अदरवाइज तपाईले डाइरेक्ट मेरो च्यानल चेकिङ गरेर पनि त्यो भिडियो हेर्न सक्नुहुन्छ। अनि गाइस, यो जुन ट्रिक छ एकदमै इजी छ, तपाईले यसलाई घरमा एकदम सजिलोसँग बनाउन सक्नुहुन्छ। ओके गाइस, तपाईले मेरो च्यानल सर्चलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साइडमा लेखेको बेल आइकन प्रेस गरिदिनु होला, किनकि म आफ्नो च्यानलमा यस्तो भिडियो ल्याइरहन्छु। अब टाइम वेस्ट नगरिकन सिधा भिडियो स्टार्ट गरौँ। एन्ड गाइस, यसको लागि चाहिँ हामीलाई फर्स्टमा एउटा यस्तो बोतलको आवश्यकता पर्छ। हेर्नुस्, यसको चाहिँ मैले माथिबाट एउटा पल पारिदिँदैछु र यो बोतलको ब्याक साइडमा पनि हामीले एउटा पल पारिदिनु पर्ने हुन्छ। हेर्नुस्, अहिले चाहिँ मैले यसको माथि पल पारिदिएको छु। अब म यसको पछाडि ब्याक साइडमा पनि यसरी नै पल पारिदिँदैछु। हेर्नुस्, यसलाई पल पार्दा चाहिँ यो जुन हाम्रो फलामको सानो रड छ यसलाई चाहिँ पहिला तताएर यसरी पल पार्नु होला। अनि गाइस, यति भइसकेपछि चाहिँ यो पल अलिकति ठुलो होस् भनेर चाहिँ मैले हेर्नुस् चक्कुले चाहिँ यसको माथि पलको भागमा सफा गरिदिन्छु। हेर्नुस्, अनि गाइस अब चाहिँ म यसको कभर हटाइदिँदैछु। हामीले कभर हटाइसकेपछि यसको यहाँ बिच साइडमा पनि एउटा पल पार्नुपर्ने हुन्छ। अनि गाइस, अब चाहिँ हामीले एउटा यस्तो लट्ठीको आवश्यकता पर्छ र फ्यानलाई घुमाउनको लागि माथिको जुन यस्तो पार्ट हुन्छ यो चाहिँ यस्तो एउटा तपाईलाई आवश्यकता पर्छ। त्यसपछि हामीले एउटा डोरी अनि त्यसै गरी यो बोतलको बिर्को भन्दा तल जुन कभर हुन्छ तपाईले त्यसलाई पनि यसको रूपमा चाहिँ युज गर्न सक्नुहुन्छ। यो रेड कलरको जुन छ यसलाई चाहिँ बोतलको तल जुन साइडमा हुन्छ त्यसलाई पनि युज गर्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले राम्रोसँग बाँध्ने अनि त्यसपछि चाहिँ यसको धागोलाई चाहिँ अब त्यो अहिलेको जुन लट्ठी थियो त्यसमा पनि बान्नुपर्ने हुन्छ हामीले। अनि चाहिँ अब चाहिँ जुन अहिलेको हाम्रो धागो छ यसलाई चाहिँ मैले जुन अहिले हाम्रो तल बिच साइडमा पल पारेको छौँ त्यहाँबाट धागोलाई त भित्रपट्टि छिराइदियौँ। अनि यसले चाहिँ यहाँनिर धागोभित्र नछिरोस् भनेर हामीले चाहिँ त्यसलाई युज गरेका छौँ। अब चाहिँ यो लट्ठीमा बिर्काको माथि टप साइडमा जुन पल पारेको थियौँ त्यसबाट यो लट्ठीलाई छिराएर जुन अघि मैले भनेको थिएँ फ्यानको माथिको लागि चाहिन्छ भनेर हो त्यसलाई त्यहाँ हटाउनुपर्छ। अनि त्यसपछि यो धागोले चाहिँ यो लट्ठीमा पनि बाँधिदिनु पर्ने हुन्छ हामीले। अनि गाइस, अब चाहिँ हामीले यो लट्ठीलाई चाहिँ बोतलभित्र हालिदिइसकेको छौँ र तलको पालबाट चाहिँ यो लट्ठीको तलको भाग तलको पालबाट निकालिदिनु पर्ने हुन्छ। अब चाहिँ यसलाई राम्रोसँग बिर्को बन्द गरिसकेपछि चाहिँ ल हाम्रो जुन फ्यान बनाउने काम छ त्यो चाहिँ एकदम कम्प्लिट भइसकेको छ। हाम्रो जुन फ्यानको कुरा गरेका छौँ यो यसरी नै हुन्छ। यसमा न मोटरको आवश्यकता पर्छ, न ब्याट्रीको र न कुनै इलेक्ट्रिसिटीको आवश्यकता पर्छ। हेर्नुस्, एकदमै राम्रोसँग वर्क गरिरहेको छ। हेर्नुस्, एकजनाको लागि इनफ हावा आउँछ यहाँबाट। यसले एकदम राम्रोसँग वर्क गरिसकेको छ। सो गाइस, यही नै थियो फ्यान बनाउने ट्रिक। तपाईलाई भिडियो कस्तो लाग्यो भनेर तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। यदि भिडियो राम्रो लाग्यो भने चाहिँ एक लाइक गरिदिनु होला, आफ्नो साथीहरुमा शेयर गरिदिनुस्। कुनै सल्लाह सुझाव तथा केही कमी कमजोरीहरु छ भने तल गएर कमेन्ट सेक्सनमा तपाईले फेरि पनि कमेन्ट गरिदिनु होला। र अझै पनि तपाईले चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने चाहिँ च्यानल सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन प्रेस गरिदिनु होला। अनि गाइस, तपाईको लागि मैले त्यहाँ जुन फ्यानमा त्यो माथिको पंखा बनाएको छु जुन, यदि तपाईसँग चाहिँ त्यो छैन भने मैले अगाडिको भिडियो मेरो यो भन्दा अगाडिको फ्यानको भिडियोमा मैले बनाएको छु बोतलबाट, त्यसलाई तपाईले यही ट्रिकलाई कपी गरेर पनि यहाँ बनाउन सक्नुहुन्छ यदि तपाईसँग त्यो छैन भने। अदरवाइज चाहिँ तपाईसँग त्यो यदि अवेलेबल छ भने चाहिँ तपाईले त्यसको पनि युज गरेर बनाउन सक्नुहुन्छ। होइन भने मेरो पहिलाको भिडियो हेरेर त्यसमा जुन ट्रिक गरेको छु मैले त्यसलाई युज गरेर पनि तपाईले त्यो फ्यान बनाउन सक्नुहुन्छ। एकदमै इजी थियो ट्रिक। आजको लागि यति नै। अर्को भिडियोमा त्यसको लागि बाइ बाइ, टेक केयर।